We can change the row height and column width by following steps. Step 1 select the required row or column. Select format option from home toolbar. Select the row height or column width. अनि त्यस पछाडि चाहिँ step 4 मा type the required number to set row height or column width. अनि step 5 मा click on OK. ल यति नै हो. Select the required row or column. Select the format option from the home toolbar. Select the row height or column width. अनि type the required number to set row height or column width. अनि click on OK. यति नै हो. सक्यो? सक्यो सर. सक्यो. ल सक्यो भने यो अर्को गरौँ अब एकछिन. ल हाउ डु यु रिनेम द वर्कसिट भनेको छ. अब रिनेम कसरी गर्ने त भनेको छ. रिनेम गर्नलाई मैले अस्ति जसरी सिकाएको छु होला गर्न चाहिँ हैन. अब यो पहिलाचोटि अघि नै मैले रेकर्ड गरेको थिएँ एकछिन फेरि हेर्दिनु. रो हाइट र कोलम विथ कसरी मिलाउने भन्दाखेरि रिक्वायर्ड रो अर कोलम जुन सेलेक्ट गरे नि हुन्छ. अब कोलम पुरै सेलेक्ट गर्ने कि रो पुरै सेलेक्ट गर्ने कि गर्ने हैन. त्यस पछाडि चाहिँ फर्मेट अप्सनमा जानु पर्यो होम टुलबारको. अनि त्यस पछाडि रो हाइट कोलम विथ के मिलाउने त्यो मिलाउन सकिन्छ. जस्तै रो हाइट मिलाउन छ भने चाहिँ गर्न सकिन्छ. अनि 15 को ठाउँमा अब 25 लेख्न सकिन्छ भने चाहिँ ओके लेख्न सकिन्छ भने रो हाइट बढ्यो हैन. घटाउन पनि सकिन्छ त्यही तरिकाले. अब 15 को ठाउँमा 10 लेख्दियो भने घट्छ त्यो. अनि अक्षर त्यो भन्दा 15 भन्दा कति ठुलो छ भने चाहिँ त्यो घट्न मान्दैन, केही एरर देखाउँछ भनौँ. अब त्यो चिज चाहिँ भयो. अनि त्यस्तै यो सिट 1 सिट 2 सिट 3 मा अब केही चेन्ज गर्नु छ अर रिनेम गर्नु छ भने कसरी गर्न सकिन्छ भनेको थिएँ मैले. यसमा कि त डबल क्लिक गर्नु पर्यो. जस्तै सिट 3 मा डबल क्लिक गरे भने त्यसमा यो ब्ल्याक हाइलाइट हुन्छ. अब जस्तै शिशिरको नाम लेख्नु पर्यो भने चाहिँ शिशिर भनेर लेख्न सकिन्छ. शिशिरको डाटा चाहिँ यसमा बस्छ. अनि त्यस्तै अब यो स्वीकारको ठाउँमा अरूकै डाटा हो भने चाहिँ यसको राइट क्लिक गर्ने. त्यस पछाडि रिनेम गरेपछि चाहिँ त्यही तरिका त्यही डबल क्लिक गरेको जस्तै सेम नै हो. स्वीकारको ठाउँमा अब राम भन्नेको फाइल छ अरे यसमा भने राम लेख्नु पर्यो. अनि त्यस पछाडि इन्टर थिच्नु पर्यो. यसरी गर्न सकिन्छ. जुनसुकै बेला पनि चेन्ज गर्न सकिन्छ. जस्तै सिट 1 भनेको यो के को सोल्युबिलिटी अफ सब्स्टेन्स भनेर लेखा छ. अफ सब्स्टेन्स यसको बारेमा डिटेल लेखा छ भन्दाखेरि यो सोल्युबिलिटी अफ सब्स्टेन्सको बारेमा डिटेल छ भन्दाखेरि यो टाइटल चाहिँ यसमा दिन सकिन्छ. यो रिनेम गरेर यसरी दिन सकिन्छ भने चाहिँ यो त्यही चिजलाई अब लेख्ने हो. हाउ डु यु रिनेम द वर्कसिट भनेर छ. वी क्यान रिनेम द वर्कसिट. लेख अब रिनेम द वर्कसिट by following steps. अब यो सबै यो च्याप्टरमा चाहिँ स्टेपहरू धेरै नै रहेछ. ल स्टेपहरू लेख्ने. अब स्टेप 1 मा ल अब राइट क्लिक on the sheet to be renamed. अब कुन चाहिँ सिट रिनेम गर्ने हो त्यो. जस्तै अब एक्जाम्पल चाहिँ सिट 3 छ अरे. अब सिट 3 चाहिँ रिनेम गर्नु छ भने चाहिँ कसरी गर्ने त. राइट क्लिक गर्नु पर्यो त्यो सिट 3 मा. स्टेप 2 मा
के गर्नु पर्यो त राइट क्लिक गरेपछि सेलेक्ट रिनेम अप्सन अनि त्यस पछाडि चाहिँ स्टेप 3 मा चाहिँ राइट द न्यू नेम रिक्वायर्ड के चाहिन्छ त्यो न्यू नेम थिच्ने त्यस पछाडि चाहिँ स्टेप 4 मा अब एन्टर पनि थिच्नु पर्यो प्रेस एन्टर त्यति हो यसको राइट क्लिक गरेर सिटमा जस्तै एक्जाम्पल सिट 3 मा राइट क्लिक गर्ने अनि त्यस पछाडि चाहिँ रिनेम अप्सन थिच्ने अनि त्यस पछाडि नयाँ नाम लेख्ने अनि एन्टर थिच्ने त्यति हो अब के नाम लेख्ने आफ्नो इच्छाको कुरा हो त्यो के लेख्दाखेरि सजिलो हुन्छ त्यो लेख्ने भनेको रिक्वायर्ड भन्दाखेरि सक्यो ल अब फिल इन द ब्ल्याङ्क्सको पनि हेरिदिउँ सकेन ल यो मैले मेटाइदिएँ त अब फिल इन द ब्ल्याङ्क्सको पनि हेरौँ अब फिल इन द ब्ल्याङ्क्समा के लेखाएको छ त लास्ट हो यो द इन्टरसेक्सन बिट्विन रोज एन्ड कोलम्स इज कल्ड के त रोज र कोलम्सको इन्टरसेक्सनलाई के भन्छ त सेल भन्छ हैन अब द सेल पोइन्टर इज एट द एक्टिभ सेल है ल लेख्दै जाऊ अनि कोलम लेभल एन्ड रो नम्बर कन्स्टिट्युट अ सेल रिफरेन्स सरी कोलम लेभल एन्ड रो नम्बर कन्स्टिट्युट अ सेल रिफरेन्स है अब यसमा के भनेको छ भने इन्टरसेक्ट रो र कोलम इन्टरसेक्ट हुँदाखेरि चाहिँ सेल बन्छ अनि सेल पोइन्टर भनेको चाहिँ एक्टिभ सेलमा सधैँ बसिरहेको हुन्छ अनि सेल पोइन्टर भनेको नर्मल भाषामा यो जस्तै मैले यहाँ क्लिक गरेँ भने यो ब्ल्याक कलरको चाहिँ सेल पोइन्टर हो अनि एक्टिभ सेल चाहिँ यो ब्ल्याक कलर भयो भने एक्टिभ सेल हुन्छ भनेको अनि सेल रिफरेन्स भनेको चाहिँ यहाँतिर जस्तै यो G5 यो सेल रिफरेन्स चाहिँ यहाँ देखाएको छ अनि आईको यो 5th रो भन्दाखेरि I5 यो सेल रिफरेन्स भन्छ यस्तोलाई चाहिँ त्यो चाहिँ हो अनि टु सेभ द वर्कसिट वी प्रेस के थिच्छ त सेभ गर्नलाई किबोर्डमा कन्ट्रोल यस हैन कन्ट्रोल प्लस यस एज द सर्टकट की है यो एज सर्टकट की यो ड्याट कट की ल्याएको छ यसमा कन्ट्रोल प्लस CTRL प्लस यस कन्ट्रोललाई CTRL लेख्छ है यो किबोर्डमा पनि त्यही छ त्यही भएर अनि द कोलम्स द्याट आर हिडन क्यान बी अनहिडन अर अनहाइडेड कोलमहरू हिडन हाइड अनहाइड गर्न मैले सिकाएको छु यसलाई त्यो अहिले हेरौँला राइट क्लिक के अरे द कोलम्स द्याट आर हिडन क्यान बी अनहाइडेड है अनि त्यस पछाडि यफको ड्यास इज नोन एज अटोसम टुल यो चाहिँ अब ड्र नै गर्नुपर्ने हुन्छ यो समेसन टुल इज नोन एज के अरे समेसन टुल लेख्दैन समेसन टुललाई यो चिन्हमा चाहिँ यसरी लेख्ने हो यो यसरी अलिकति भएन जस त्यो अटोसम टुल देखाउने होला यो यस्तो खालको हुन्छ अटोसम टुल इज नोन एज यो समेसन टुल ड्यास यो इज नोन एज अटोसम टुल भनेर लेखिदिने अब त्यस्तै G नम्बरकोमा चाहिँ ड्यास फाइन्ड्स एभरेज अफ सेल भ्यालुज इन द रेन्ज अब त्यो एभरेज इक्वल्स टु एभरेज गरेर लेख्नु पर्यो यसमा चाहिँ इक्वल्स टु एभरेज
cell reference is to cell reference. यो चाहिँ अलि लामो भयो यो चाहिँ मैले यतातिर लेख्दिएँ यतातिर छ यो यसको यो चाहिँ यसको है यहाँतिर हुने पर्ने अब यस नम्बरको चाहिँ we use dash and dash to find maximum and minimum value in the range. We use dash and dash to maximum and minimum values in the range. And so त्यो रेन्जमा चाहिँ maximum र minimum value कसरी पत्ता लगाउने भनेको थिएँ त मैले max function and minimum के रे max function and mean function है यसको के हेरौँला एकछिनमा के भनेको छ max function and mean function है यसको चाहिँ we use dash and dash maximum function and minimum function to find maximum and minimum value in the range भनेको छ यति नै हो कि छ अझै छ रहेछ अहिले ल यो चाहिँ यो सकल पहिला the intersection of rows and columns is called cell अनि सेल पोइन्टर एक्टिभ सेलमा हुन्छ अनि कोलम लेभल र रो नम्बरले के जनाउँछ त सेल रेफरेन्स जनाउँछ भनेको थियो सेभ गर्नलाई कन्ट्रोल एस थिच्ने अनि हाइड गरेको चिजलाई अनहाइड गर्न मिल्छ भनेको थियो समेसन टुल यो लाई चाहिँ अटो सम टुल पनि भन्छ अनि एभरेज सेल रेफरेन्स यतिदेखि यतिसम्म जस्तै B2 देखि B7 सम्मको लागि एभरेज लिनु छ भने सेल रेफरेन्स नै भनिन्छ सेल रेफरेन्स इज टु सेल रेफरेन्स गरेर निकाल्न सकिन्छ त्यसै म्याक्सिमम फंक्सन र मिनिमम फंक्सन निकाल्न सकिन्छ भने सक्यो हैन ल यो तलतिर हेरौँ सक्यो ल अब यस नम्बरसम्म भयो आई र जे को बाँकी छ लास्ट dash key is also known as editing key भनेको छ editing key चाहिँ तिमीहरुलाई थाहा छैन होला f2 हो है f2 भनेको चाहिँ function to key f2 यो क्यापिटल F है क्यापिटल F2 है अनि दिएको चाहिँ रेन्ज अफ अ भ्यालु छ लाइन ग्राफ हैज अ रेन्ज अफ भ्यालुज किताबमा लेखा छ या ल त्यति हो यसको लाइन ग्राफमा चाहिँ भ्यालुको रेन्ज हुन्छ किनकि भ्यालु चाहिँ चेन्ज हुन्छ भनेको यो धेरै थरी भ्यालु हुन्छ भनेको अनि f2 की भनेको चाहिँ f2 कीले के गर्छ त भन्दाखेरि जस्तै मैले यो यसमा यो क्लिक गर्यो अनि f2 थिचे भने चाहिँ यसमा लेख्न मिल्छ भनेको यसमा के थप्न मिल्छ मैले यो क्लिक गरे हैन अब मैले माउस यहाँ राखिरहेको छु f2 थिचे भने चाहिँ यसमा चेन्ज गर्न मिल्छ यो यसमा मेटाएर अरु चीज पढ्न मिल्छ भनेको अब त्यो चीज डबल क्लिकबाट पनि मिल्छ मिल्न चाहिँ डबल क्लिक गर्नु र f2 थिच्ने एउटै कुरा यसरी डबल क्लिकबाट यसरी सजिलै मिल्ने भयो यो कि त यो यसरी थिचेर f2 थिच्नु पर्यो अनि त्यसै म्याक्सिमम र मिनिमम पनि भनेको थिएँ मैले भर्खर म्याक्सिमम निकाल्नको लागि चाहिँ यो मैले क्लियर गर्दिन यो म्याक्सिमम जस्तै यसमा म्याक्सिमम निकाल्नको लागि चाहिँ यो जस्तै म्याक्स फंक्सन पनि यहाँतिर छ होला म्याक्स फंक्सन र मिन फंक्सन भनेको यो जस्तै यो म्याक्सिमम निकाल्नु छ भने चाहिँ यो जस्तै यो बक्सामा मैले म्याक्सिमम निकाल्नु छ अरे यो म्याक्सिमम निकाल्नु छ भने 89 यसरी निकाल्न चाहिन्छ यसरी यो यसरी सेलेक्ट गरेर 89 त हैन यो जस्तै यो म्याक्सिमम गरेर यहाँदेखि कहाँदेखि कहाँसम्मको लिनु छ त्यो लिन सकिन्छ इन्टर थिचेर जस्तै यो रोमा चाहिँ म्याक्सिमम नम्बर कुन हो त 20 20 29 20 मध्ये 29 चाहिँ म्याक्सिमम नम्बर भयो अनि त्यस्तै यो यसमा चाहिँ अब म्याक्सिमम निकाल्न छ भने चाहिँ त्यही तरिकाले म्याक्सिमम 28
एक स्टेप पछाडि सरे किनकि यसमा नम्बर थियो अघि नै 27 थियो 28 चाहिँ सबभन्दा म्याक्सिमम नम्बर हो यसमा यसरी नै कोलममा नि सेम तरिकाले निकाल्न सकिन्छ यो जस्तै यो पुरै सेलेक्ट गरे नै हुन्छ किनकि जस्तै यो मेटाएर गर्ने यो सेलेक्ट गरेर गर्न नि सकिन्छ म्याक्सिमम भनेर म्याक्सिमम मिनिमम जस्तै मिनिमम निकाल्ने यसको 18 छ मिनिमम चाहिँ यसको जस्तै इक्वल्स टु मिन यो सेल डिफरेन्स इज टु सेल डिफरेन्स गऱ्यो भने चाहिँ मिनिमम पनि आउँछ यसको मिनिमम भनेको चाहिँ सानो नम्बर म्याक्सिमम भनेको चाहिँ ठुलो नम्बर अनि म्याक्सिमम यो जस्तै म्याक्सिमम निकाल्नु छ अरे अब कहाँदेखि कहाँसम्मको त्यो सेलेक्ट गर्ने यिनीहरू मध्ये यो यिनीहरू मध्ये चाहिँ ठुलो नम्बर चाहिँ 65 रहेछ यहाँ हामीले हेरिराख्नु पर्यो तर कम्प्युटरले चाहिँ सर्टै निकालिदिन्छ 65 हो कि होइन भनेर हेर्नुपर्ने हुन्छ हामीले चाहिँ कम्प्युटरले चाहिँ एकैचोटि निकाल्छ त्यति हो ल आजलाई चाहिँ यति नै गरौँ ल ह्याप्पी दसैँ सबैलाई Same to you, sir. Same to you, sir. ल बाई बाई आज Bye, sir. Bye, sir. ल सुलभले अहिले एक्जाम छ के अरे एक्जाम रे अहिले क्लास छ तिमीहरूको अझै Sir, Sarmila ma'am को चाहिँ छ ए लिनुहुन्छ है छैन सर थाहा छैन त्यो त ए ल ठिकै छ सुलभले अहिले एक्जाम दिन्छ सुलभले चाहिँ Yes, sir. ल त्यसै म क्वेसन पढाइदिन्छु है त Yes, sir. ल त बाई बाई आजलाई चाहिँ त्यसै Bye, sir. Bye, sir. ल ह्याभ अ नाइस डे